नमस्कार आदरणीय दर्शकहरु म साहिल केसी यतिखेर हाम्रो साथमा दुई जना दिग्गज व्यक्ति हुनुहुन्छ चर्चित नायक जयकिशन बस्नेत र पुण्य गौतम सामाजिक सञ्जालको चर्चित व्यक्ति र नेकपा एमालेको नेता दुई जनालाई स्वागत गर्न चाहन्छु स्वागत छ दुई जना धन्यवाद धेरै धेरै धन्यवाद नमस्ते के छ सन्चै हुनुहुन्छ दुई जना ठीक छ पुण्य जी गुटाले भन्नु सन्चै भएर त हामी आइरा छौं नभए किन आउँथ्यो रे जुन रूपमा जय सर मैले जय सरबाट अलिकति सुरु गर्न चाहे तपाईँहरू लामो समयदेखि पल शाहको पक्षमा भनौँ कि न्यायको पक्षमा भनौँ तपाईँ बोलिराख्नुहुन्थ्यो पछिल्लो समय चाहिँ एकाएक तपाईँहरू बोल्न पनि छोड्नु भयो र आन्दोलन भइरहेको थियो आन्दोलन पनि समाप्त भयो यो के कारण होइन बोल्न त बोलिरहेको छ होइन अलिकति मेरो काम पनि थियो म अफिसमा पोखरा पनि गएँ चापानीको लागि त्यो कारणले गर्दाखेरि पुण्यजी त बोलि नै रहनु भएको छ म चाहिँ बाहिर भएर अलिक बोल्नु नपाइदा हो र अलिकति बोल्नु अलिकति उचित पनि लागेन कि अब अनि यो केसमा भित्रभित्रै अर्कै चिज देखियो र केही त्यस्तो षड्यन्त्र देखियो षड्यन्त्र भन्दा नि षड्यन्त्र भएर त फैलिरहेको छ त षड्यन्त्र भएर फैलिरहेको छ अलिकति त्यो भन्दा नि के हो भने बोलेर चाहिँ के हुने रहेछ नेपालमा भन्ने भयो नि त हामी बोलिरहन्छ बेकारमा दुश्मनी कमाइरहेको छौँ अथवा मेरो होस् चाहे पुण्यजीको होस् चाहे अरू अन्य मान्छेहरूको होस् हामी दुश्मनी कमाइरहेछौँ हुनेवाला केही पनि छैन भने चाहिँ बोलेर नि के छ र भन्ने कुरा भयो जस्तै मैले भने पोखरा गएँ भने चाहिँ होइन तपाईँ पोखरा गएर आउनु बललाई भेटेर पनि आउनु होला सोधिहाल्यो भनेरलाई तपाईँले भनेको थिएन कसैले के छ स्थिति पलको अहिलेभित्र कस्तो अवस्थामा छन् अब छुट्ने नछुट्ने टुङ्गै छैन वकिलहरूले त भनिसक्नु भएको छ पाँच वर्ष पनि विपक्ष हुनसक्छ भनेर त्यो किसिमको अभिव्यक्ति आइरहेछ यसमा के छ तपाईँको नेपालमा वकिलहरूले यो अदालतहरूले होइन यसरी झुलाउँछन् भन्ने त दुनियाँलाई थाहा छ सर मेरो एउटा काकाबाउ छ होइन काकाबाउको मरेरको कति लगभग कति वर्षको मलाई याद छैन है मलाई याद छैन भनेपछि होइन पछि आएर त्यो मुद्दाको फैसला भयो मरिसकेपछि भनेपछि नेपालको न्याय प्रणाली यो छ तर होइन हामीलाई के भन्न लगाइन्छ भने सम्मानित अदालत सम्मानित न्यायाधीश भन्न लगाइन्छ तर छैन नेपालमा तर भनेन भने थुन्छन् फेरि त्यही भएर सम्मानित अदालत नमस्ते अल्साको चाँडै न्याय गरिदिनु पुरै सर तपाईँ पनि यो क्षेत्रमा अर्थात् यो विषयमा विशेष गरी तपाईँको चासो रहेको व्यक्ति तपाईँले पनि कहिले आन्दोलन गर्छु भन्नुहुन्छ कहिले के गर्छु भन्नुहुन्छ तर रोडमा चाहिँ कहिले एक दिन पनि गएको देखेन म धेरै गर्नुभएको छ पुण्य सर अब के छ यो कहिले छुट्छ नि पल शाहको विषयमा तपाईँको धारणा के छ पहिलो कुरो त म तपाईँलाई भाषा संशोधन गर्न विनम्रतापूर्वक अलि ठुलै स्वरमा अपिल गर्छु याद गर्नुहोला पुण्य गौतमले यही ठाउँमा बसेर वा हामी बस्दा इन्टरभ्यू गर्दा आज मलाई एउटा कुराको खेद छ दुःख छ यदि तपाईँहरूले खिचेर पनि प्रसारण प्रकाशन नगर्नु भएको भए आदरणीय याङजी दिदीको भिडियो प्रकाशित गरिदिनु होला यही ठाउँमा यही सिटमा उहाँ बसेर पलजीको रिहाई हुनुपर्छ त्यसको लागि आन्दोलन गर्नुहोस् पुण्यजी अथवा सडकमा जानुहोस् भन्नुभएको थियो र उहाँको वचनको सम्मान राख्दै मैले त्यतिखेर के भनेको थिएँ भने आवाज मुखरित गर्न मान्छे सडकमा उत्रिने सडकमा जानुभयो तर सडकमा गएर यहाँ चन्दाको धन्दा गर्नुभयो भन्ने आरोप त लाग्यो नि तपाईँ आन्दोलनकारीहरूलाई मलाई त त्यस्तो लागेको छैन होइन पुण्य सर तपाईँ एउटा कुरा के भने पुण्य गौतमलाई त्यो बारेमा कसैले केही भनेको पनि छैन केही बोलेको पनि छैन पुण्य गौतम यहाँ आन्दोलन अथवा यहाँ डेमोन्स्ट्रेसन भएको भोलिपल्ट जब तराईमा अन्तर्राष्ट्रिय एयरपोर्ट बन्नुपर्छ भनेर तपाईँ आन्दोलनकारीको नेतृत्व यसमा पुलिसीको तर्फबाट म जवाब दिन्छु यो पल्साको बारेमा पैसा उठाउनेको कुरा चन्दाको धन्दाको कुरा छ त्यसो भए पुण्य गौतम हो एकछिन होइन म भन्दैछु के अरे होइन चन्दाको धन्दा गर्ने मान्छे होइन सबै मिडियामा छ 144 मिडियामा आएको रहेछ सबै मैले डाउनलोड गरेर राखेको छु मान्छे 144 मिडियामा र 27 फेसबुक लाइभ तपाईँले त अप्रत्यक्ष रूपमा कतातिर आउनु जोड्याउँदै हुनुहुन्छ मैले यहीँ क्यामेरा भनिरहेको छु तपाईँले नाम लिनु पर्यो हामी त नाम लिँदैछौँ 144 भिडियोमा सबैलाई थाहा छ पुण्यजीको बारेमा म के आउँदैछु होइन भगाउने कुरा सोध्छु होइन पुण्यजीले चन्दा कति उठाएछ भनेको म अहिले पोल खोलिदिन्छु अब हो म पोल खोलिदिन्छु अहिले जस्तै होइन
उहाँको पनि मैले केही भिडियो हेरेको छु, मसँग हुँदा पनि छ र मसँग नहुँदा पनि छ, माइन्ड नगर्नु होला, म पल खोज्दैछु। र उहाँभन्दा पनि अर्को म के भन्छु भने होइन, 144 भिडियो रहेछ पुण्यसरको, होइन यो पल शाहको नाममा पैसा उठाइएको उठाउने बारेको भिडियो। उहाँलाई पठाउनु होला, उहाँलाई पठाउनु होला, उहाँलाई पठाउनु होला, उहाँलाई पठाउनु होला भनेको होइन, 144 युट्युबमा भिडियो छ। मैले त्यो सबै त्यो ट्रेड हाल्ला भनेर मैले होइन डाउनलोड गरेर राखेको छु, अनि होइन 27 फेसबुक लाइभ छ। अब पुण्यजीको बारेमा भन्छु है, पुण्यजीले कति उठाएको थाहा छ? 1 करोड। उहाँले के भन्नुभएको थियो, म पुण्यजीको एउटा असल मित्र मात्र होइन, उहाँले चाहिँ होइन पढौँ होइन, पल्साको लागि म 10,000 रुपियाँ दिन्छु भनेर म अलिक पनि सरसँगै सोध्छु नि त। त्यो भिडियो पनि होइन लगभग 50-60 छ। पुण्य गौतमले पल शाहको लागि पढ्यो भने यदि ल मैले यदि यसरी पैसा उठाउने भने ल मेरो तर्फबाट नि 10,000 दिन्छु भनेर तपाईँले भन्नुभएको छ, उहाँले त दिन्छु भन्नुभएको छ, लिन्छु भन्नुभयो। म पुण्यजीकै जफ दिँदैछु, के अरे पुण्यजीले मलाई पठाउनुहोस् अथवा होइन फलानु साहिललाई पठाउनुहोस् अथवा पासाङलाई पठाउनुहोस् अथवा सुरजलाई पठाउनुहोस् भनेर भने होइन नि त। हजुर म पुण्य सर, जुन रूपमा आधिकारिक रूपमा पल शाहको बहिनीले स्ट्याटस लेखिसक्यो, तपाईँ चाहिँ आन्दोलनकारी अर्थात् सडकको नेतृत्व चाहिँ गर्ने अनि चन्दा उठाएको तपाईँले थाहा नहुने हुन्छ यस्तो अतिथिको रूपमा म होइन, सडकको आन्दोलनको नेतृत्व गर्नुभएको कि होइन? एउटा कुरा के भने, कसले तपाईँहरूलाई भन्यो अब त्यहाँ आन्दोलन गर्ने उठायो भनेर त्यो मलाई थाहा पनि छैन। अर्को कुरो, त्यो जब सडकमा त्यो आन्दोलन पनि भन्दिनँ म त्यसलाई, एउटा पल शाहजीको रिहाई हुनुपर्छ भनेर सदा सहायता दिनेहरूको आवाज बुलन्द हो गरेको हो र त्यो ग्यादरिङ हो र त्यो ग्यादरिङमा मैले बरु 10,000 रुपियाँ म उल्टै दिन्छु, पुण्य गौतम फाँसी लगाएर मर्छ यदि 1 पैसा काहीँबाट काहीँ केही, यो तपाईँहरूले नभएको कुरा संसदले मलाई कसैले भने आन्दोलनकारी म होइन, अरू ककसको युद्ध भएको छ, वार भएको छ, त्यतातिर जानुहोस् तपाईँ, यो विषय ट्विस्ट गर्नु हो, यसलाई भनिन्छ कन्सपिरेसी थ्योरी। बरु मैले उल्टे आफ्नो गोजीको खर्च गरेर हामी तनहुँ गएका छौँ र मैले अहिले पनि भनेको छु, मुद्दा लड्न यदि पैसाको अभाव हुन्छ भने 10,000 दिन्छ। आजसम्म न कुनै कमेन्टमा न कसैले न काहीँ पुण्य गौतमले यस्तो गर्यो 1 पैसा भन्ने आएको छैन। यो तपाईँले एकदम भिडियो चलाउन उहाँले उल्टो 10,000 चाहिँ दिन्छु भनेको थियो है, तपाईँले त अहिले पोल खुल्छु भने अनि त्यही त पोल खोल्ने त सबले पुण्य तपाईँ पनि साथीलाई बचाउनु लाग्नुभयो, म जहिले पनि सत्यको बारेमा बोल्ने मान्छे हो, जस्तै तिमीले अहिले भन्यो नि त पुण्य गौतमले 1 करोड उठाएर खायो भने होइन, पुण्यले उठाए होइन त आन्दोलनको नेतृत्वकर्ता, त्यो उहाँमा नेतृत्वमा चाहिँ पुण्य सर पनि हुनुहुन्थ्यो नि भनेको मैले, होइन नेतृत्व उहाँले नि लिनु होला, अरूले नि लियो होला होइन, सबै नेतृत्वले उठाएर होइन नि त केही मान्छेहरूले के मैले तपाईँहरू यदि तपाईँ नेतृत्वकर्ता हो भने तपाईँहरूले त नाम तोकेर भन्नु, नेतृत्व गर्दै होइन तपाईँहरूले नेतृत्वकर्ता होइन, मलाई यो सूचना पनि छैन भनिहाले, त्यो जब प्रदर्शन भयो त्यसको भोलिपल्टै म यहाँबाट गाडी चढेर गएको छु, मैले उहाँ पुगेपछि हल्ला सुने भन्नेले त एकछिनको लागि जय किशनजीले 2 करोड खानुभयो भन्देलान्, सुरजजीले 4 करोड भन्देलान्, साहिलजीले 1 करोड 2 करोड भन्देलान्, फलानाले यति भन्देलान्, त्यो हावादारी कुरो सुन्ने गौतम उसले आफ्नो गोजीबाट खर्च गरेको छ, पुण्य गौतम र जय किशनले फुटेको कौडी पनि एक सुखा कसैको खाँदैन, बरु उल्टै रोगी दुखी गरिब पीडितहरूको लागि टिकटकबाट आएको 10,00,000 रुपियाँ हामीले दान गरेका छौँ, भिडियोहरू छ र उहाँ र म उहाँलाई एक हिसाबले म के भन्न चाहन्छु भने हामी दुईजना भनेको अत्यन्तै स्वच्छ छ, बरु पलको लागि आफ्नो गोजीबाट खर्च गर्ने मान्छे हो, कुनै माइकलले 1 पैसाको चार्ज जनसम्म लगाएको छैन, जसमा लगाएको छ को हो कसो हो हामीलाई थाहा छैन। पुण्य सर, जुन रूपमा तपाईँले स्ट्याटस पढिसक्नु भएको छ रोशनी बहिनीको, अब तपाईँ के भन्नुहुन्छ त्यो स्ट्याटस हेर्दाखेरि तपाईँले पनि त सङ्केत गरे हुनसक्छ, दुःख लागेन तपाईँलाई अलिकति पनि? एउटा हो, रोशनी बहिनीले पलको नाउँमा यति उठ्ति पुर्ति भएको छ भनेर स्ट्याटस लेख्दाखेरि यो कसैले उठाएको हुनसक्छ,
कसैले खाएको हुन सक्छ भन्ने कुराको संकेत होला प्रमाण छ जयजीले पनि मैले स्लिप देखे अथवा रसिद देखे भन्नु हो त्यसको जिम्मेवारी उहाँले लिनुहुन्छ मैले उलाई देखिसकेछु हैन त्यसकारण पुण्य गौतमले भोलि तपाईलाई पनि यस्तो झुटो आरोप नआओस् तपाई स्वस्थ मान्छे हो Campaigning khasnya apa aja tesko percaya, apne goji bade tanung gayu, ya mau tapi pastor bawa nda chance, Paul ko nau bahaja, lakh kawan ko chanda ko danda, pasalnya gareka sanbare, jokura pardar sih unu percaya, ek hisap kita goji unu percaya, aku unu percaya. Jadi sarjun bukan tapi itu boleh dilakukan, tapi boleh ko puni, oleh sama puni puni, kiri puni pukul ke sana, apa oleh sama boleh unu percaya. Aina, napuki ko, aina pukio, tarik ko ni, amru amala. मेरो अथवा पुण्यजीको अथवा हाम्रो मात्र हैन के सारा नेपालीको एउटा मा के हो नि पल साहको ओकिल चेन्ज गर्न पर्यो तपाईले त आन्दोलन भाडेको पनि आरोप लागेको छ है फेरि विचार गर्नुस् तपाईले चाहिँ चन्दाको धन्दा गरे भनेर मिडियामा बोल्दिनु भो त्यसले गर्दा आन्दोलन नै भाड्नु भो त्यो त राम्रो भन्छ ए त्यो राम्रो त्यो राम्रो भन्छ दुनिया नेपाली देश तथा विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरुको पैसा लुटिराथे त्यो मैले रोकाइदि अनि त्यो आन्दोलन रहिस त तपाईको त परिवारमा पनि झगडा भयो भन्ने सुने के त ठिकै भयो भने मलाई यो बारेमा नबोल भन्छ के मेरो घर परिवारले धेरै दुश्मन निस्क्यो विशेष मेरो कस्तो कस्तो किसिमको हानि नै भयो हैन भने मतलब झगडा भने जस्तो हैन एउटा डिस्कस के रे न नबोल्नु तपाई अब भने भन्छ एउटा किनले पलसा फसिराछ किनले पलसा म मैले पहिला देखि भन्दा छु पलसाको म आफै पनि पर्ने सबैकी म भन्दा जुनियर हो उमेरमा पनि कलाकार थिएँ भने तैं बनी माँ है ना उसको काम को उसको कलाकारी दागो माँ है ना अम्म उल्लाय सही बनी सफल हुआ जय सर तो पाइं अस्ति मात्रे पॉल को आमलाई बैठ ना तो पाइं यहाँ बाटा निश्चिन्न बात हो गाड़ी में बैठने वाली बाय ना किन बाय ना चले माला पटरना ला ला दे उन्हें वाले मेरे पने उठाने और यहाँ बाटा तो बोला यही कुरा त मैले कति चोटी भनिसकेँ त पल सा के आफ्नै मान्छेले पनि पल सा सेलमै परोस् भनेर सोच्छ कि भनेर के के हो भने मलाई सँग लाग्न थालिसक्यो अहिले फेरि तपाई पोखरा गएर पललाई भेट्दाखेरि के कुरा भयो एउटा कुरो पल सा भेट्दाखेरि म जहिले पनि कमाले कुरा गर्छु त्यस्तो कुरा भएन अब चन्दाको बाहिरको कुरा त्यो त मैले पहिले भनिसकेँ अब त्यो त पहिलाको भेट्न हो उसले जस्तै पलले एउटा के भनेको थियो नि मलाई म जेल पर्दा अथवा मलाई यसरी फसाउँदा पनि मलाई दुःख लागेको थिएन मलाई दाइ के भन्छ दाइ होइन दा भन्छ मलाई होइन दा तर मलाई नि मेरो नाममा के अरे चन्दा उठायो भनेर सुन्दाखेरि मलाई एकदम दुःख लाग्यो उसले हिरासतमा बसेर नि कहिलेकाहीँ त्यो न्युज हेर्दो रहेछ ऊ आफैले भनिरहेछ तर यहाँ मान्छेहरूको एकदम होइन त्यो धरती के अरे भासिसक्यो आकाश खसिसक्यो किन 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 भयो पल साको नाममा यहाँ करोडौँको धन्दा गर्न खोजिरहेको थियो त्यो बिगारी मान्छे मै हो मैले बिगार्दै हो तपाईँ त त्यसो भए सबैको आँखाको तारो भन्नुभयो होला तारो त्यही भएर चाहिँ मेरो घरमा नै कराउँछ नि त मलाई धम्की यति आउँछ है कसैको बारेमा बोल्नै हुन्न म त होइन सत्यको बारेमा बोल्ने हो पल छ पीडित भएको छ उसको बारेमा म बोलिरहेको हो जस्तो अझै लामा भाइको केस आयो लामा भाइको केसमा बोली मलाई अहिले होइन टिकटकमा लाइभ बस्ने हुन्न यति गाली आउँछ है यति गाली आउँछ हाम्रो देश यस्तै छ पुनि सर जुन रूपमा जय सर त पोखरा त अर्थात् तनहु त्यहाँ पललाई पनि भेटेर आउनुभयो तपाईँ चाहिँ पहिला भेट्नु भएको सँगसँगै जानुभएको अहिले पछिल्लो समय तपाईँले अलिकति चासो हटाएको जस्तो तपाईँलाई पनि त्यो किसिमको यो जुन रूपमा आयो नि चन्दाको धन्दाको यो कुराले गर्दा तपाईँलाई पनि अलिकति यहाँबाट टाढै हुनुपर्छ जस्तो लाग्यो के होइन अब फोहोरी मान्छे फोहोर दबदबै हिलोमा बसेपछि अलिकति थपिहाले पुण्यजी जान नसक्नु भएन
Masaili pun udah sani melana, punya juga Saili puni melana. Saya kali ini cawu na, orang malah Saili puni melana. Tapi cerita khusus kita ni. Ayo, khusus mana kita ini? Mereka di mana 5 orang. Mati, mero driver tu, 3 jana mero. Lah, esok mana jayaji? Aku apda, kami tapi orang susana dia orang polisi lah betta jansoh. Timur sama. Kami kamera garso, 3 jam sama wah jail berada cutus. छुट्टो हुन्छ अभी यात्रा गरौला याद गर्नु होला पल्ल अब दुनियाको कुनै चार दीवारले कैद गर्न सक्दैन र अर्को कुरा पनि म भन्छु आजको मितिमा पल्ल शाहको बारेमा शायद म भन्दा पनि ज्यादा खटेर म भन्दा म पुण्य गौतमले भन्दा ज्यादा मेहनत गरेको र पल्ल जीको लागि लाखौं पैसा उठाएर आफ्नो गोजी रिताएर मैले केही हजार खर्च गरे होला पल्ल जीको लागि आफ्नो गोजीबाट र आफ्नो गोजीबाट लाखौं खर्च गरेर मान्छेलाई खुवाउने पिलाउने काम गरेर आफ्नो गाडीमा लगेर अब अनेक किसिमको रिक्स बोलेर कसैले सबैभन्दा राम्रो र पल्जीको बारेमा सबैभन्दा राम्रो क्याम्पेन कसैले गरेको छ भने त्यसको यदि टप 10 लिस्ट भन्छ भने नम्बर 1 जयकिशन बस्नेत नम्बर 2 जयकिशन बस्नेत नम्बर 3 जयकिशन बस्नेत त्यसपछि मात्रै 4 5 6 गतिमा हुन्छ पुण्य गौतमको नाम आउला वाको जस्तो ठूलो योगदान कसैको छैन खबरदार जय किशन बस्नेतको विषयमा यो विषयमा जसले पाप चिताउँछ उनीहरू नर्क खस्दैछ अनि यो पुणे सर जुनुपा जय दाइले नि अलिकति भन्नुभयो वहाको आमा बुवालाई पनि भेट्न दिएन अथवा त्यहाँ भित्र पनि मान्छेहरू आफ्नै मान्छेहरू पनि कुनै षड्यन्त्रको जालो मालो गुनिरहेका छन् कि भन्ने किसिमको आरोप लगाउनुभयो तपाईँको के छ यसमा अहिले यसमा एउटा गिरो लागेको छ यता पनि तर्साउने उता पनि थर्काउने जयजीसँग पनि आएर ठिक्क बन्ने उता पनि चटक्क कुरा मिलाउने यता कसैलाई उचाल्ने उता बजाउने झगडा गराउने अनि पलको परिवारलाई पनि भ्रमित पार्ने अनि यता आएर पनि भ्रम छर्ने यो कुसुले धन्दा सेठ कविर्तीले पलजीलाई ठुलो घाटा गरेको छ उहाँले भनिहाल्नुभयो मलाई पनि सन्देश के आएको छ भने उहाँले पलजीले आफन्तलाई र उहाँ मार्फत पनि म्यासेज पठाउनु भएको छ पुण्य गौतम दाईले बोल्नु भएको छ राम्रो छ मेरो लागि निस्वार्थ ढङ्गले बोल्ने आखिर पुण्य दाई जय दाईहरू त रहेछन् नि भन्ने उहाँले महसुस गर्नुभएको छ महसुस जाँदा नि भने भन्नुभएको थियो पलले होइन पुण्य दाई आउनु भने मलाई सोध्नु भएको थियो तर मैले किन नि त्यो बेला तिम्रो पनि जान्छु भनेर थियो मैले किन नि म भइहालेँ तर त्यो बेला पनि पलले के भन्दाखेरि होइन यसो हेर्नुभयो होइन पुण्य दाई आउनु भनेर तपाईँलाई सोध्नु भएको थियो किनभने मैले उहाँलाई पनि मैले भनेको थिएँ पछि मेरो पोखराको केही त्यो टिकटकमा आएपछि थाहा पाएँ मान्छेले म पोखरा छु भनेको अनि पल्ला भेट्नुभयो भने मैले मैले भेटिनँ म त्यतिकै आएँ भने तर मैले भेटिनँ जय सर अन्तिममा पल्लाको सन्देश के थियो बाहिर दर्शकहरूलाई मैले जवाब दिँदाखेरि के जवाब दिउँ भनेर सोद्धाखेरि तपाईँको पल्ल शाहले के भन्नुभएको थियो सन्देश छ पल्ल शाहको पल्ल शाहको चाहिँ एकदम जहिले पनि पोजिटिभ कुरा नै हुन्छ तर उसलाई मनमा त ऊ छ किनभने यत्रो महिना भइसक्यो होइन मैले भनिहालेँ अघि पनि भने मैले अब ऊ र म भेटाउँदा होइन अहिले हामी फनी कुरा नै गर्छौँ क्या त्यसो सिरियस कुरा भयो हाम्रो सिरियस कुरा गर्दै गरेनौँ फनी कुरा अब केही सिरियस कुरा भएको थियो त यहाँ भन्दिनँ म केही सिरियस कुरा भएको छ त्यसको कार्यान्वयन सायद अब चाँडै हुन्छ होला हामी पल्लमा भेट्दा जहिले पनि त्यो रमाइलो कुरा नै गरिदियो त्यसपछि उहाँलाई सोध्नु भएको थियो जस खुसी पारेर आउनुभयो भित्र मेरो चिन्ता गर त्यो पनि चन्दाको चन्दाको धन्दा चन्दाको धन्दा अनि यहाँ कति मान्छेहरूले होइन त्यो केही मान्छेहरूले होइन उचाल पछार गरेर होइन यताबाट उता उचाल्ने उताबाट उता उचाल्ने गरेर होइन सुताउने बुझाउने गरिरहेको छ त्यसलाई केही भ्युजको लागि त्यसको म एकदम विरोधी मान्छे अनि त्यस्ता मान्छेको म कुरै गर्थेँ अच्छा अब अन्तिममा दुवैजनालाई अन्तिममा तपाईँलाई हेरिराख्नुभएका दर्शकहरू र जो पवन शाहलाई छिट्टै छुटेको हेर्न पाऊँ भनेर जुन प्रार्थना गरिराख्नु भएको छ दर्शकहरूलाई के भन्छ मलाई सोध्नु हो दुवैजनालाई सँगै भन्नु भन भन भाइ हो त्यो सिरियस सकिएको भन्ने कुरा आएन पाले पालो हुन्छ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने पल्ल शाहजी इनोसेन्ट हुनुहुन्छ र एउटा फिल्मको लागि बोलिएको अपकमिङ फिल्मको लागि सम्भवतः जय किशनजीकै मुभीको लागि हो कि जस्तो लाग्छ मलाई तिमी प्रेग्नेन्ट भएनौ अरू खालको सम्बन्धले के भयो त भन्ने कुरो फिल्मको डायलग रहेछ अझ मैले सुन्नमा आएको कुरो त जय किशनजीकै नयाँ फिल्मको लागि डायलग रिहर्सल गराएको भन्ने कुरो आयो किनभने जयजीको मोबाइल जसले पनि खेलाउन पाउने त्यो मोबाइल हेर्दा हेर्दै ब्लुटुथमा त्यो सार्न कसैले लगेको हुनसक्छ
उहाँले नयाँ फिल्मको रेकर्डको लागि पनि त्यो गरेको हुन सक्छ भन्ने मलाई सूचना छ धेरैले गरेछ नि त्यस्तो हो त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि बल शाह निर्दोष हुनुहुन्छ हामीले आफ्नो गोजीबाट खर्च गरेर निस्वार्थ भावमा वकिलहरू बरु हामी हायर गर्छौँ हामी बरु खाँदैनौँ हामी आफ्नो जग्गा बेचेर भने पनि आवश्यक पर्छ भने बल शाहजीलाई छुटाउन तयार छौँ तर कुरा के हो भने वकिलको अभावमा उहाँ नछुट्ने भन्ने कुरा हुँदैन तगडा तगडा वकिल लगाएर भने पनि छुट्याउनु पर्छ उहाँ छुट्नुहुन्छ हामीलाई कुनै स्वार्थले प्रेरणा दिएको छैन हाम्रो युट्युबमा अथवा सामाजिक सञ्जालमा भिडियो आएन भने पनि हामी चुपचाप गएर बलजीलाई मद्दत गर्छौँ किनभने उहाँलाई निर्दोष प्रमाणित गर्ने सबै प्रमाणहरू छन् त्यसको आधारमा सम्मानित अदालत सम्मानित न्यायालय न्यायमूर्तिहरूले अब असार महिनाभित्र बलजीलाई मलाई लाग्छ अर्को हप्ताभित्रै हुनसक्छ रिहा गर्ने प्रबल सम्भावना र लगभग निश्चित छ बाँचुन्जेल होइन पल शाहको म बाँचुन्जेल पल शाहको केसलाई सेलाउनु हस् धन्यवाद अनि एउटा कुरो के भन्न चाहन्छु भने होइन देशलाई बलात्कार गर्ने मान्छे यहाँ खुलेआम हिँडिरहेछन् त्यो हुँदै नभएको बलात्कारको केसमा पल शाह फसिरहेछ र अब कहिले जानु जाँदै हुन्छ भनेर भन्दाखेरि आज के भएर बिहिबार हिँड्न सक्छौ किनभने बुधबार बिहिबार बेसी छ हामी दुई निस्वार्थ पलजीका फ्यान र साथीहरू